नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म प्रहिल कार्की। सुरु गरौँ अहिलेसम्मका मुख्य न्यूज अपडेटबाट। संवैधानिक व्यवस्था अनुसारको कानून निर्माणमा केन्द्रित हुनु परेकाले सरकारका अरू कामलाई प्रभावकारी रूपमा अघि बढाउन नसकिएको उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको स्पष्टोक्ति। निजगढ विमानस्थल निर्माणका क्रममा अनावश्यक विवाद सिर्जना गर्न खोजिएको पर्यटन मन्त्री रविन्द्र अधिकारीको आरोप। विकासका नाममा भ्रष्टाचार मौलाएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाको भनाइ। जगत जननी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 9 वार्षिक साधारण सभा सम्पन्न। र निर्मला पन्तको न्यायको माग गर्दै आज पनि माइतीघर मण्डालामा सामाजिक अभियन्ताहरूद्वारा प्रदर्शन। अब समाचार विस्तारमा। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले संवैधानिक व्यवस्था अनुसारको कानून निर्माणमा केन्द्रित हुनु परेकाले सरकारका अरू कामलाई प्रभावकारी रूपमा अघि बढाउन नसकिएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 शनिबार निर्वाचन क्षेत्र 5 अन्तर्गत सुकेधारामा आयोजना गरेको नागरिक संवाद कार्यक्रममा बोल्दै पोखरेलले संविधान जारी भए लगत्तै संविधान कार्यान्वयनका लागि आवश्यक कानून निर्माणको काममा किन नलागेको भनेर आत्मसमीक्षा गर्न जरुरी रहेको पनि बताउनुभयो। उपप्रधानमन्त्री पोखरेलले संवैधानिक व्यवस्था अनुसार नीति विधि र संरचना तयार पारेपछि सरकारको कामले गति लिने विश्वास व्यक्त गर्नुभयो। नीति विधि र संरचनामा देखिएका समस्या समाधान गर्नु अहिलेको मुख्य चुनौती रहेको उहाँको भनाइ थियो। त्यस्तै पोखरेलले सार्वजनिक सम्पत्ति कब्जा गरी केही व्यक्तिको स्वार्थमा प्रयोग गर्ने छुट कसैलाई पनि नभएको धारणा राख्नुभयो। विभिन्न आवरणमा सार्वजनिक सम्पत्ति कब्जा हुने सक्नेतर्फ सचेत गराउँदै उहाँले सार्वजनिक सम्पत्ति कब्जा गर्न राजनैतिक दलका छाता ओढेका व्यक्ति, उच्च ओहदाका कर्मचारी, सार्वजनिक सेवामा योगदान गरेका र धार्मिक आवरण बोकेको व्यक्ति लाग्न सक्ने भएकाले सजग हुनुपर्ने बताउनुभयो। त्यो हाम्रा नीतिहरू एउटा नीतिले अर्को नीतिसित बाझ्ने, त्यो नीतिमा त सललल बग्नुपर्ने नि। हिजोदेखि कस्तो अभ्यास गरेका छौँ भने हाम्रै आफैले बनाएका नीतिले अर्को नीतिसित जुदिराखेका छ, बाजिराखेका छ। आज जरुरत के हो भने ती नीतिहरूको बिचमा हामीले सामञ्जस्यता ल्याउनुपर्ने जरुरत छ। अब परिवर्तित अवस्थामा हाम्रा नीतिहरूमा समन्वय हुनु जरुरी छ। त्यो हिजो नमिलेका कतिपय कुराहरू हेरफेर गर्नुपर्ने जरुरत छ। कार्यक्रममा नागरिक अगुवाले ढल, खानेपानी, सडक कालोपत्रे लगायत विकास निर्माणका क्रममा देखिएको समस्या समाधान गर्न आग्रह गरेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले निजगढ विमानस्थल निर्माणका क्रममा अनावश्यक विवाद सिर्जना गर्न खोजिएको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँको दोस्रो साधना सभा उद्घाटन गर्दै मन्त्री अधिकारीले निजगढ विमानस्थल बनाउने निर्णय धेरै अघि नै भएको भन्दै अहिले अनावश्यक विवाद सिर्जना गर्न खोजिएको आरोप लगाउनु भएको हो। उहाँले कमभन्दा कम वातावरणीय क्षतिका साथ संचारकै उत्कृष्ट निजगढ विमानस्थल बनाइने धारणा राख्नुभयो। मन्त्री अधिकारीले सन् 2020 भैरवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भइसक्ने र आगामी वर्षयाम अघि नै त्रिभुवन विमानस्थलको धावन मार्ग निर्माण भइसक्ने जानकारी पनि दिनुभयो। त्यस्तै मन्त्री अधिकारीले मुलुकमा विकृति, विसङ्गति र अराजकता अन्त्य गर्ने काम सुरु गर्दा अस्थिरता फैलाउने तत्त्व सरकारका विरुद्ध लागेको जिकिर गर्नुभयो। जनताको ठूलो जनादेशबाट निर्माण भएको सरकार 5 वर्ष चल्ने भन्दै त्यसअघि परिवर्तन नहुने उहाँले दावी गर्नुभयो। निर्माण सम्पन्न हुन्छ, त्यहाँ अन्तर्राष्ट्रिय जहाज सेवा सुरु हुन्छ। यहाँ हामीले चाहिँ धावन मार्ग च्यातिने फाटिने कुरालाई चाहिँ आउने वर्षभन्दा अगाडि नै सम्पूर्ण सिद्ध्याउँछौँ। 2020 अगाडि 2 एयरपोर्ट फुल फेज बसाउँछ, यति नै पुग्दैन। निजगढ अन्तर्राष्ट्रिय व्यवस्था चाहिन्छ, चाहिन्छ भन्दाखेरि 23 वर्ष अगाडि दिएको को अहिले को होला बचाउने एकदमै मान्छेहरू छ। हिजो आफै बस्दाखेरि ठिकै छ, आज हुँदैन। हामी कमभन्दा कम वातावरणीय क्षति बनाएर संसारको राम्रो अन्तर्राष्ट्रिय व्यवस्था चाहिँ यहाँ बनाउँछौँ, फास्ट ट्र्याक बनाउँछौँ, मधेस र काठमाडौँलाई जोड्छौँ र संसारलाई यहाँ जोड्छौँ, नेपाल उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउँछौँ। उहाँले समृद्ध नेपाल, सुखी नेपालीको नारासहित सरकार तीव्र रूपमा विकासको बाटोमा अघि बढेको बताउनुभयो। कार्यक्रममा विभिन्न क्षेत्रका पर्यटन व्यवसायीहरूलाई सम्मान गरिएको थियो।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विकासका नाममा भ्रष्टाचार मौलाएको बताउनु भएको छ। नेपाल विद्यार्थी सङ्घ डनेलधुरा काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले विमानस्थलका नाममा रुख काट्न खोज्नु, विमान खरिदमा अनियमितता हुनुले मुलुकमा विकासका नाममा भ्रष्टाचार मौलाएको बताउनु भएको हो। उहाँले रुख काटेर विमानस्थल निर्माण गर्ने काम वातावरणीय तवरले पनि उपयुक्त नभएको भन्दै रुख काट्ने कार्यलाई रोक्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। कम्युनिस्ट सरकारले मुलुकमा त्रास सिर्जना गरेको भन्दै अब काङ्ग्रेसले बाध्य भएर आन्दोलन गर्ने अवस्था आउन सक्ने उहाँले बताउनुभयो। त्यस्तै सभापति देउवाले मुलुकमा देखा परेको अराजकतालाई सामना गर्न काङ्ग्रेस एक ढिक्का भएर अघि बढ्नु पर्नेमा समेत जोड दिनुभयो। षड्यन्त्रमा सामेल भएको छ, त्यस कारण यिनलाई विकासको मतलब छैन। कसरी चाहिँ जनता सिद्ध्याउने, कसरी लुट्ने र विकास कहाँबाट त्यहाँ त गभर्मेन्ट हाउस बनाउनै कति करोड रुपियाँ लाग्छ, त्यहाँ त मुख्यमन्त्री बसी ठाउँ कति करोड बजेट ठाउँ छैन, विकास कहाँबाट हुन्छ? सुन्नु विकासको मतलब छैन, रुख काट्ने जङ्गल काट्ने र ऐसा राम्रोसँग बस्ने। सभापति देउवाले भातृ संगठन कमजोर भए पार्टी नै कमजोर हुने भन्दै नेभीसँगलाई मिलेर अघि बढ्न निर्देशन दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले दुई तिहाई सरकारले जनताको पक्षमा काम गर्न नसकेको आरोप लगाउनु भएको छ। उहाँले दुई तिहाईको सरकारप्रति जनताको निकै अपेक्षा भए पनि त्यसलाई पुरा गर्न सरकार असफल भएको टिप्पणी पनि गर्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश कार्यक्रममा उहाँले मुलुकमा भइरहेको मूल्य वृद्धिलाई नियन्त्रण गर्न पनि सरकार चुकेको आरोप लगाउनुभयो। वर्तमान सरकारले शक्तिशाली सरकारको औचित्य पुष्टि गर्न नसकेको समेत बताउनुभयो। सरकार गठन भएको 8 महिना बित्दा पनि सरकारको अहिलेसम्म राजनीतिक अस्तित्व बोध हुन नसकेको उहाँको भनाइ छ। उहाँले सरकारले केही राम्रा काम, सिन्डिकेट, सुनकाण्ड लगायत विषयलाई बीचमै छोड्नु दुःखद भएको बताउनुभयो। हालका प्रधानमन्त्री केपी ओलीजीले एउटा साँच्चै गलत काम गर्नु, उहाँले दुईटा प्रमुख कम्युनिस्ट पार्टीहरूलाई मिलाउनु भयो, उहाँले झन्डै दुई तिहाई मत पुर्याउनु भयो, नपुगे दुई तिहाई मत पुर्याउनुको लागि मधेसको एउटा पार्टीसित सहमति लिएर त्यो दुई तिहाई पनि पुर्याइदियो। त्यत्रो 47 सालदेखि अहिलेसम्मको कुरामा हेऱ्यो भने यो नेपालको सबभन्दा शक्तिशाली सरकार, शक्तिशाली सरकार किन बनाइन्छ? केही गर्नको लागि बनाइन्छ, मुलुक बनाउनको लागि बनाइन्छ, मुलुकलाई एउटा ठोस दिशा दिएर गति दिनलाई बनाइन्छ? म त के होला, यो त ठुलो काम हुन्छ भनेर पर्खिरहेको थिएँ। तर साथीहरू, 8 महिना थियो, ओलीजी सरकारमा हुनुहुन्छ, उहाँको दुई तिहाई बहुमत छ, तर यो सरकारको अहिलेसम्म राजनीतिक अस्तित्व बोध सकेको छैन। कार्यक्रममा अन्य दलबाट आएका कार्यकर्ताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेका थिए। नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नयन सिंह महरले मुलुकमा सुशासन कायम गर्न असफल भएको भन्दै वर्तमान सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्नुभएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै अध्यक्ष महरले सरकार नै अपराधीहरूको संरक्षणमा लागेको भन्दै प्रधानमन्त्री ओलीको राजीनामा माग गर्नुभएको हो। उहाँले चाडपर्वको मुखमा अहिले 300% मूल्य वृद्धि भएकोमा पनि आपत्ति जनाउनुभयो। महरले जताततै कालाबजारी, माफियाहरूको चलखेल, सुन तस्करीहरू समात्दै फेरि कमिसन खाँदै
छोड्दै बलात्कार र हत्यारालाई संरक्षण दिने काममा सरकार लागेको आफूहरूलाई आभास भएको आरोप लगाउनुभयो। त्यस्तै अनेरा सोभियुका कार्यवाहक अध्यक्ष महेश बर्तौलाले महिनौ बित्दा पनि अहिलेसम्म निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसक्नु दुःखद भएको भन्दै प्रहरी प्रशासन चुकेको आरोप लगाउनुभयो। प्रहरी प्रशासनले यो घटनाको प्रमाणहरू नष्ट पारेको र प्रभावकारी रूपमा अनुसन्धान नगरेको आरोप लगाउँदै गृहमन्त्रीको राजीनामा माग गरेको स्पष्ट पार्नुभयो। पछिल्लो पटक नेपाल सरकारको सुरक्षा नियन्त्रण अङ्गका एकजना चाहिँ प्रमुखको राजीनामाको सन्दर्भलाई लिएर जसरी कुरा उठेको छ, सुरक्षा अङ्गका एकजना प्रमुख एकजना कर्मचारीलाई हटाएर मात्रै पुग्छ जस्तो मलाई लाग्दैन। जताततै चाहिँ कालाबजारी माफियाहरूको चलखेल, सुन तस्करहरू समात्दै फेरि कमिसन गर्दै छोड्दै बलात्कारी र हत्याको मा जो संलग्न छ त्यसलाई संरक्षण दिने काममा सरकार लागेको हामीलाई आभास भएको छ। र जे जसरी सरकार पछिल्लो पटक यो 7-8 महिनामा जनताका दैनिक दिनचर्याका चीज वस्तुहरूमा आज बजारमा जानुभयो भने 300%भन्दा बढी मूल्य वृद्धि भएको छ। त्यो काङ्ग्रेसलाई यो नेविसनलाई मात्रै मूल्य वृद्धि भएको होइन, हिसाबले उन्मुक्ति पाउने अपराधहरू बढ्दै जाने हो। यसका लागि हामीले अविलम्ब निलम्बन गरियोस् र निर्मला पन्तलाई का चाहिँ दोषीहरूलाई कारवाही गरियोस् यस हिसाबले हामीले विषयवस्तु उठाएका छौँ र हामीले गृहमन्त्रीलाई पनि यही हिसाबले भनेका छौँ। प्रधानमन्त्रीज्यू हिजो आउनुभएको छ, उहाँलाई पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। सरकारको सुखी जनता समृद्ध राष्ट्र बनाउने यो सङ्कल्पलाई असहयोग पुर्याउनेहरू यो देशका प्रतिगामीहरू हुन्। यो देशलाई ठिक ठाउँमा पुर्याउन नचाहने, जनताको सुख र भलो राष्ट्रको भलो देख्न नचाहने तत्त्वहरू हुन्, तिनलाई ठाउँको ठाउँ इन्काउन्टर गर्नपर्छ भन्ने कुरा सरकारलाई भन्ने हामी एउटा नेपालको विद्यार्थी आन्दोलनमा एउटा खबरदारी र जागरणको आन्दोलनको ब्यानर बोकिरहेका हामी सङ्गठनहरूले त्यो कुरा गर्नु हाम्रो दायित्वभित्र पर्थ्यो, हाम्रो जिम्मेदारीभित्र पर्थ्यो। त्यस कारण हामीले हिजो गृह प्रशासनले ध्यान आकर्षण गरायौँ। त्यस्तै अनेरा सोबियु क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले आफूहरूले बिल्कुलै निर्मलाको न्यायको निम्ति हिजो गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएको स्पष्ट पार्नुभयो। उहाँले जघन्य अपराधमा संलग्न जो कोहीलाई कडाभन्दा कडा कानुनी कारवाहीको दायरामा ल्याउनु पर्ने धारणा राख्नुभयो। कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्तको न्यायको माग गर्दै आज पनि माइतीघर मण्डलामा सामाजिक अभियन्ताहरूले प्रदर्शन गरेका छन्। निर्मलाका निम्ति न्याय अभियानको आह्वानमा स्वस्फूर्त रूपमा विभिन्न पेसा र क्षेत्रका व्यक्तिहरू प्रदर्शनमा सहभागी भएका हुन्। चिकित्सक डाक्टर गोविन्द केसी पनि आज निर्मलाका लागि न्याय माग्दै माइतीघर पुगेका थिए। माइतीघरबाट सुरु भएको प्रदर्शन बानेश्वरसम्म पुगेको थियो। प्रदर्शनकारीहरूले गृहमन्त्री रामबहादुर थापाको राजीनामा माग गरेका छन्। नयाँ शक्तिका कार्यकर्ता भने झण्डा र ब्यानरसहित माइतीघरमा उपस्थित पाएका थिए। न्यायको मागप्रति एकबद्धता जनाउन जोसुकै आउन सक्ने आयोजकले जानकारी दिएका छन्। यसअघि पनि विभिन्न सङ्घ संस्थाले बलात्कार र हत्यारालाई तत्काल पक्राउ गरी कारवाही गर्न र पन्त परिवारलाई न्याय दिन माग गर्दै दबाब दिँदै आएका छन्। घटनाको 73 दिन भइसक्दा पनि प्रहरीले निर्मलाका अपराधी फेला पार्न नसक्दा चौतर्फी सरकारको आलोचना भइरहेको छ। जगतजननी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 9 वार्षिक साधारण सभा सम्पन्न भएको छ। काठमाडौँको विशाल बजार स्थित सासा ब्याङ्केटमा सम्पन्न भएको साधारण सभा कार्यक्रमको प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्की श्रेष्ठ हुनुहुन्थ्यो भने कार्यक्रमकी सभापति जगतजननी बचत तथा ऋण सहकारी संस्थाकी अध्यक्ष मेनका शाक्य हुनुहुन्थ्यो। उक्त साधारण सभाको उद्घाटन गर्दै कार्यक्रमकी प्रमुख अतिथि तथा काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्की श्रेष्ठले जबसम्म हामी राजनीतिक रूपमा अघि बढ्न सक्दैनौँ तबसम्म हाम्रो आवाज बुलन्द नहुने बताउनुभयो। साथै उहाँले महिला हुनुमा गर्व भएको बताउँदै आफूले 30 वर्षको राजनीतिक यात्रा पार गरिसकेको उहाँको भनाइ छ। उपमेयर हरिप्रभाले धेरै बाधा अडचनलाई पार गर्दै आफू यहाँसम्म आइपुगेको र लोकतन्त्रका लागि जेलनेल भोगेकाले जनताले विश्वास गरेर आफू यहाँसम्म आइपुगेको बताउनुभयो। जबसम्म हामी राजनीतिमा अगाडि बढ्दैन तबसम्म हाम्रो आवाज बुलन्द भएर अगाडि आउँदैन। त्यसै कारणले एउटा म पनि एउटा काठमाडौँको जन्मकर्म
जातीय कुरा गर्नु पर्दाखेरि नेवारै हो तर धेरै गाह्रो छ। अझ एउटा कुरा भन्नु पर्दाखेरि महिला हुनुमा ठुलो गर्व छ, किन भन्दाखेरि हामी एउटा गृहिणी हुँदै र छोराछोरीलाई आफ्नो कर्मलाई अगाडि बढाउँदै आफ्नो नाउँ पनि कसरी अगाडि बढाउने भन्ने कुराको कारणले गर्दाखेरि म पनि अगाडि बढ्दै राजनीतिको यात्रा पुरा गर्ने नै हो भने 30 वर्षको यात्रा मैले पार गरिसकेको छु। धेरै बाधा अडचनलाई केलाउँदै सजिलो तर्फबाट तिमीलाई टिकट दिएर जनताले विश्वास गरेर यो ठाउँसम्म म पुगेको होइन। 45-46 सालको आन्दोलन सर्वमान्य नेता गणेशमान सिंहज्यूले प्रजातन्त्र ल्याउनेदेखिको त्यो आन्दोलनमा होमिएदेखि लोकतन्त्र ल्याउनको निमित्त 4 वर्ष अनवरत रूपमा रत्न पार्कमा अनसन बस्नेदेखि लिएर लोकतन्त्र ल्याउनेदेखि जेल नेल खानेदेखि लिएर यो पिठुमा पिटाइ खानेदेखि लिएर सायद त्यतिखेर हाम्रो हात हातमा मोबाइल थिएन। 2-4 वटा प्रमाणहरू मैले बिस्तारै खोजिराखेको छु, पाइराखेको छु। त्यसैले लोकतन्त्र त्यतिकै आएको होइन, हाम्रा महिलाहरूको अनवरत रूपमा यात्रा पनि त्यति नै छ। यसै गरी कार्यक्रममा सञ्चालक समितिका पदाधिकारी सल्लाहकारहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सहकारी संस्थाकी कोषाध्यक्ष अर्चना छेत्रीले आर्थिक वर्ष 2074-75 आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। त्यस्तै जगत जननी बचत तथा ऋण सहकारी संस्थाका कार्यकारी निर्देशक आशीर्वाद पुन मगरले संस्थाको व्यवस्थापन बारेमा जानकारी दिनुभएको थियो। त्यसै गरी जगत जननी बचत तथा ऋण सहकारी संस्थाकी अध्यक्ष मेनका साखेले आर्थिक वर्षको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उक्त साधारण सभा कार्यक्रममा बिहान 8 बजेदेखि रक्तदान कार्यक्रम राख्नुका साथै 155 पटक रक्तदान गर्नुभएका प्रेमसागर कर्मचारीलाई सम्मान गरिएको थियो। बाल आँखा रोग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन शनिबारबाट काठमाडौँमा सुरु भएको छ। बाल आँखा रोगको उपचारबारे सिप प्रविधि र ज्ञानको आदान प्रदान गर्ने उद्देश्यका साथ सम्मेलनको आयोजना गरिएको आयोजक तिलगङ्गा आँखा प्रतिष्ठानले जनाएको छ। बढिरहेका आँखाहरूका लागि हासिल गरौँ ज्ञान भन्ने मूल विषयमा केन्द्रित सम्मेलन सोमबारसम्म चल्नेछ। प्रतिष्ठानका बाल आँखा रोग विशेषज्ञ तथा आयोजक समितिका अध्यक्ष डाक्टर सृजना अधिकारीले सम्मेलनमा बाल बालिकामा हुने दृष्टिदोष, टेढो आँखा, अल्छी आँखा, जन्मजात मोतीबिन्दु, जलबिन्दु, आँखामा लाग्ने चोटपटक, आँखाको क्यान्सर लगायतका विषयमा छलफल हुने बताउनुभयो। त्यस्तै उमेर नपुगी जन्मेका बच्चामा लाग्ने आँखा रोग, मस्तिष्क सम्बन्धी रोग लागेका बालबालिकामा हुने आँखा समस्या, आँखा रातो हुने, चिलाउने आदि सम्बन्धी छलफल पनि सम्मेलनमा हुने उहाँले जानकारी दिनुभयो। सम्मेलनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरेर आँखाको बाल रोग विशेषज्ञ, सामान्य नेत्र विशेषज्ञ, आवासीय चिकित्सक, अप्थाल्मिक एसिस्टेन्ट, एनेस्थेटिक 100 भन्दा बढीको सहभागिता रहेको डाक्टर अधिकारीले बताउनुभयो। नेसनल सिम्पोजियम हो जुन चाहिँ पहिलो पटक भइरहेको छ नेपालमा, अनि यसमा चाहिँ हामीले बाल नेत्र रोग सम्बन्धी विभिन्न विषयमा हामी छलफलहरू गर्नेछौँ। बाल नेत्र रोग भनेको चाहिँ एउटा छुट्टै विधा हो जसमा हामी आँखा विशेषज्ञहरूले फेरि अलिकति अर्को फर्दर पढेपछि बाल नेत्र रोग विशेषज्ञ भन्छौँ हामी, अलिकति अझै पढ्नुपर्ने हुन्छ विशेषज्ञता हासिल गरेपछि। अनि त्यसमा चाहिँ हामीले बाल बालिकामा लाग्ने रोगहरूको कसरी पत्ता लगाउने, त्यसलाई कसरी उपचार गर्ने, रोग पत्ता लाग्न नदिने प्रिभेन्सनहरू र रोग लागेर रिहेबिलिटेसनहरू कसरी गर्ने, अन्धोपनलाई कसरी, त्यो सबै हामीले चाहिँ यस सिम्पोजियममा चाहिँ डिस्कस गर्छौँ। आज सन् 2014 नेपालमा गरिएको सर्वे अनुसार 0.06% बालबालिकामा बाल अन्धोपन देखिने गरेको तिलगङ्गा आँखा प्रतिष्ठानले जनाएको छ। त्यसमध्ये 80% बालबालिकाहरूको उपचार गरेर हटाउन सकिने अन्धोपन भेटिएको छ। सम्मेलनमा नेपाल, सिङ्गापुर, अमेरिका, बङ्गलादेश, क्यानाडा, भुटान, साउदी अरबिया लगायतका बाल आँखा रोग विशेषज्ञले कार्यपत्र प्रस्तुत गर्नेछन्। सूर्योदय बुद्ध विहारद्वारा आयोजित अन्तर्क्रिया तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमका सभापति धरान उपमहानगरपालिकाकी मेयर मन्जु भण्डारी हुनुहुन्थ्यो भने कार्यक्रमका प्रमुख अतिथि पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भीम आचार्य हुनुहुन्थ्यो। कार्यक्रममा अतिथि मणिराज लामा लगायतका व्यक्तिहरू रहेका थिए। संस्थाका उपाध्यक्ष मणिकुमार लामा तामाङले बुद्ध विहार समाज एकता गर्न चुकिरहेको बताउनुभयो। साथै उहाँले कार्यक्रममा धन भएकासँग मन नहुने र मन भएकासँग धन नहुने भएकाले आफूसँग जे छ त्यही दिएर सहयोग गर्न
आह्वान गर्नुभयो। कार्यक्रममा थाउजनस बिग बुद्धको कार्ययोजना तथा लाग्ने खर्चहरूको बारेमा थाउजनस बिग बुद्धका प्रमुख भिक्षु मगरले प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा 175 फिटको बुद्ध स्थापना गर्ने र त्यस क्षेत्रमा बौद्ध साहित्य अध्ययन अनुसन्धान तथा ध्यान केन्द्र स्थापना गर्नुका साथै बुद्धको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रचार प्रसार गर्ने हेतुले उक्त कार्यक्रमको आयोजना गरिएको बताइएको छ। उक्त कार्यक्रमको आयोजक सूर्योदय बुद्ध विहार रहेको थियो भने कार्यक्रमको सह आयोजक धरान सरोकार समाज काठमाडौँ रहेको थियो। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। संवैधानिक व्यवस्था अनुसारको कानुन निर्माणमा केन्द्रित हुनु परेकाले सरकारका अरू कामलाई प्रभावकारी रूपमा अघि बढाउन नसकिएको उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको स्पष्टोक्ति। निजगढ विमानस्थल निर्माणका क्रममा अनावश्यक विवाद सिर्जना गर्न खोजिएको पर्यटन मन्त्री रविन्द्र अधिकारीको आरोप। विकासका नाममा भ्रष्टाचार मौलाएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाको भनाई। जगत जननी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 9 वार्षिक साधारण सभा सम्पन्न। र निर्मला पन्तको न्यायको माग गर्दै आज पनि माइतीघर मण्डालामा सामाजिक अभियन्ताहरूद्वारा प्रदर्शन। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।